दर्शक महानुभावहरू नमस्कार। म दीपक गौतम र नेपालमै बसेर के कस्ता व्यवसायमूलक उद्योगहरू सञ्चालन गर्न सकिन्छ, त्यो पनि सानो लगानीमा कसरी चाहिँ सञ्चालन गरिराख्नु भएको छ भनेर बुझ्ने क्रममा चाहिँ अहिले भने हामी तनहुमा आइपुगेका छौँ र जुन शुक्ला प्याकेजिङ उद्योग सञ्चालन गर्नुभएको छ यो कसरी चाहिँ सञ्चालनमा रहिरहेछ, कमाइ कस्तो हुन्छ, मेसिन कहाँ पाइन्छ, कसरी चाहिँ सुरुवात गर्न सकिन्छ भन्ने लगायतका विषयहरूसँग सम्बन्धित रहेर जसले पनि नेपालमै बसेर चाहिँ सानो उद्योग सञ्चालन गर्न लागिराख्नु भएको छ र त्यसलाई अझै बढाउँदै लाने योजनामा हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि यो भिडियो पक्कै पनि विशेष रहनेछ भन्ने हामीले अपेक्षा लिएको छौँ। र दर्शक महानुभावहरू लागौँ शुक्ला प्याकेजिङ उद्योग कसरी सञ्चालन भइरहेछ भनेर त्यो हामी देखाउनेछौँ। सम्बन्धित व्यवसायीसँग कुराकानी गर्नेछौँ, मेसिन कहाँ पाइन्छ त्यो कुराहरू भन्नेछौँ, मेसिनको प्राइस कति पर्छ, व्यवसाय सञ्चालन गर्नको लागि के कस्ता चाहिँ कच्चा पदार्थहरू आवश्यकता पर्ने गर्छ, कहाँ पाइन्छ त्यो कच्चा पदार्थहरू, मार्केट कस्तो चाहिन्छ, कसरी चाहिँ बिक्री वितरण गर्न सकिन्छ भन्ने लगायतका विषयहरूसँग सम्बन्धित रहेर यो भिडियो हामी तयार पार्न गइरहेछौँ। र यो शुक्ला प्याकेजिङ उद्योगको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ शुक्ला प्याकेजिङ उद्योग सञ्चालक सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। परिचयबाटै सुरुवात गर्नु न सर। मेरो नाम चक्रबहादुर विक हो। हजुर, र यो व्यवसाय सञ्चालन गर्नु भएर छ कहिलेदेखि सुरुवात गर्नुभएको छ? यो असार मसान्त साउनको सुरुबाट प्रोडक्सन सुरु गरेको हो। कुन कुन मेसिनहरू सञ्चालनमा ल्याउनु भएको छ, के कुराहरू उत्पादन हुन्छ हजुरको फ्याक्ट्रीबाट? यो पेपर प्लेट पेपर दुनाहरू उत्पादन गर्ने त्यसबाट। अनि हाम्रो एउटा त्यो पेपर कपको मेसिन छ हाम्रो। अहिले यो ज्यादातर यही सञ्चालनमा भइरहेको छ। र अगाडि के गर्नुहुन्थ्यो र योदेखि बाहेक अरू पनि व्यवसाय गर्नुहुन्छ कि के छ सर? होइन सर, म 12.5 वर्ष साउदीमा बसेर आएको। हाम्रो यो पेप्सीको भन्ने जुन पेप्सी ड्यू अनि यो लेस चिप्स यो एउटा अमेरिकन कम्पनी हो पेप्सीको भन्ने। म त्यो कम्पनीमा 12.5 वर्ष लोजिस्टिक डिपार्टमेन्टमा काम गरेको। र यो व्यवसाय नै आफ्नै चाहिँ व्यवसाय सञ्चालन गर्नुपर्छ, उत्पादनमूलक चाहिँ व्यवसाय सुरुवात गर्नुपर्छ भन्ने कुराहरू कसरी आयो हजुरसँग? नेपालमा आएर चाहिँ यो गर्ने प्लान कसरी बनाउनु भयो? यस्तो सर, अब हामीलाई सधैँभरि विदेशमा बसेर त हामीलाई पुग्दैन होइन। अब यहाँ नेपाल आएपछि अब केही न केही त गर्नु पर्यो। हजुर, होइन, आम्दानीको स्रोत त चाहियो होइन, बच्चा बच्ची पाल्नु पर्यो, हर चिज हुन्छ नि त। अब पैसा भन्दा त बिना त केही हुने कुरो भएन। अनि मैले अब विदेश 12.5 वर्ष बसेपछि अब यहाँभन्दा कति बस्ने भन्ने हिसाबले म नेपालमै गएर केही गर्छु भनेर आएको थिएँ होइन। अनि वहाँ आउँदाखेरि हामीहरूले चाहिँ एउटा त्यो कन्टेनर हुन्छ नि, एल्युमिनियमको कन्टेनर, हामीहरूले फुड खाना मगाएर त्यसमा खान्थ्यौँ क्या, पार्सल त्यसमा खाने कम्पनीमा खाना खाँदाखेरि। अनि मैले चाहिँ त्यो सोचेको पहिला चाहिँ त्यो कन्टेनरको हो होइन। अब त्यो चाहिँ अब यहाँ आएपछि आफ्नो केही समस्या, आर्थिक समस्या, केही समस्याले गर्दा त्यो सुरु गर्न पाइएन होइन। अनि मैले चाहिँ अब अलिक कम लागतमा चाहिँ यो पेपर प्लेट र पेपर कपबाट सुरु गरौँ भनेर यो सुरु गरेको। र यो सोच चाहिँ हजुर विदेशमै हुँदाखेरि नेपालमा केही चाहिँ उत्पादनमूलक उद्योग सञ्चालन गर्छु भन्ने? तर अलिक अलग। हजुर, जस्तै अब प्रायः जसो विदेशबाट फर्केर आएपछि हाम्रो के हुन्छ भने खेती कृषिमा अथवा पशुपालन भन्ने हुन्छ होइन। मैले चाहिँ अलिक केही अलग गरौँ भन्ने तरिकाले यो सोच बनाएर यो यसमा केही स्टडी गरेर अनि यो सुरु गरेँ। हजुर, पक्कै पनि विदेशमा गइसकेपछि पुरानै चाहिँ पेसामा आबद्ध हुने कुराहरू पनि धेरै त्यो देखिएको पनि छ। हजुरले चाहिँ विदेशमा सिकेको देखेको कुरालाई नेपालमै चाहिँ के गरौँ भनेर लाग्नु पनि भएको छ र अहिले सञ्चालन पनि ल्याइसक्नु भएको छ। यो व्यवसाय सञ्चालन गर्नको लागि कतिजना आबद्ध हुनुहुन्छ, त्यस्तै गरेर यसको मार्केट कस्तो छ, कहाँसम्म हजुरले चाहिँ डेलिभरी दिइराख्नु भएको छ, कहाँसम्मको ग्राहकहरूले चाहिँ यसलाई उपभोग गर्न पाइराख्नु भएको छ? अहिले यहाँ हामी घरकै छौँ है, घरकै फ्यामिली नै छौँ। मेरो 2जना छोरीहरू छन् अनि एउटा सालो बाबु छ। अनि हामी 2जना हस्बेन्ड वाइफ छौँ अनि भाउजू हुनुहुन्छ। हामी 4-5-6जना छौँ। अनि अब यसको मार्केट भनेको मैले अहिले स्थानीय हाम्रो यही दुलेगौँडा अनि यही यो स्याउली बजारमा केही मात्रामा खपत भएको छ। अनि दुलेगौँडा, खैरेनी, त्यसपछि हामीले पोखरा चाहिँ डाइरेक्ट डिलरलाई सप्लाई गरिरहेको छ। डाइरेक्ट डिलरमा पनि हजुरहरूले दिनुहुन्छ? लोकल मार्केटमा चाहिँ सबैलाई
सानो पसलदेखि लिएर होलसेलरहरू सबैले दिइरहेछौँ पोखरातिर चाहिँ डाइरेक्ट डिलरलाई सबैलाई जस्तो यही प्रोडक्ट पनि अगाडि त आयात गर्नुपर्ने हुन्थ्यो होला होइन बाहिरबाट ल्याउनु पर्ने हुन्थ्यो होला अहिले यही उत्पादन भएको यो प्रोडक्टलाई उपभोग गर्न पाउँदाखेरि ग्राहकहरूको कस्तो छ प्रतिक्रिया यो पनि भयो भने यो एरियाको उपभोक्ताले चाहिँ दुलेगौँडा खैरेनी जानु परेन त्यो एउटा फाइदाको कुरो भयो त्यसपछि कम्पनीबाट डाइरेक्ट उहाँहरूले लिन पाउनुभयो भने उहाँहरूलाई सस्तो नै भयो होइन हामीलाई पनि फाइदा भयो हाम्रो सामान लोकल स्थानीयमा खपत हुँदा हामीलाई पनि राम्रो भयो होइन भनेपछि उहाँहरूले जसरी बाहिरबाट आयात गर्नुपर्ने हुन्थ्यो यो सामान चाहिँ यहीँ उत्पादन भएको सामान सस्तो मूल्यमा पाउनुहुने भयो यसको के छ यो मेटेरियल्सहरू सजिलै पाइन्छ कि के छ मेटेरियलहरू त अहिले त हामीले काठमाडौँबाटै ल्याइरहेछौँ हामीले सुरुबाटै जहाँबाट जुन ठाउँबाट ल्याएको त्यहीँबाटै लिइरहेछौँ मेटेरियलहरू त्यति साह्रै गाह्रो त हुँदैन तर कहिलेकाहीँ अब उहाँ पनि केही समस्या हुनसक्छ है कहिले उहाँहरूको पनि मेसिन बिग्रेको हुन्छ कहिले सामान नआएको हुनसक्छ यता कता छुटपुट समस्या भएको मेटेरियलमा त्यस्तो समस्या छैन र यति लामो समय विदेश बसेको भनेर बताइसक्नु भएको छ होइन फर्केर आएर स्वदेशमै यति राम्रो कार्य पनि गरिराख्नु भएको छ विदेशमा भएको कमाइ र यहाँको कमाइमा कतिको फरक छ उत्तिकै गर्न सकिने सम्भावना छ कि के पाउनु भएको छ कमाइको दृष्टिकोणले हेर्ने हो भनेदेखि अब अहिले नै किनभने हामी अहिले अझै हामी फुल क्षमतामा प्रोडक्सन गर्न पाइसकेको छैन सर्भाइभ पिरियडमै छौँ केही समय 1-1.5 वर्षपछि चाहिँ हुन्छ होला भन्ने आशा चाहिँ मनमा जाग्यो हजुर पक्कै पनि कुनै पनि कुराहरू तत्कालै त हुँदैन होइन त्यसको रिजल्ट हेर्नको लागि केही समय त पर्खिनै पर्ने हुन्छ र हजुर पनि त्यही पर्खाइमै हुनुहुन्छ र अहिलेसम्मको जुन यो मार्केट छ यसमा सन्तुष्ट नै हुनुहुन्छ कि के छ अहिले जतिको रेस्पोन्स पाइराख्नु भएको छ हजुर हजुर म सन्तुष्ट नै छु जसरी यो जति पनि नेपालबाट विदेशमा जानुभएको छ नेपालमा स्वदेशमै फर्केर के गर्ने योजना बनाइराख्नु भएको छ भने उहाँहरूलाई हजुरले के भन्न चाहनुहुन्छ नेपालमै पनि गर्न सकिने सम्भावना कतिको देख्नु भएको छ यसरी चाहिँ आफ्नै स्वदेशमै बसेर चाहिँ यसरी सानो व्यवसायबाट सुरुवात गरेर चाहिँ बढाउन जान सकिने सम्भावनाहरू कतिको छ आफूले गर्छु भन्ने सोच हुनु पर्यो होइन सोच राम्रो राखेर गर्ने हो भने नेपालमा पनि गर्न सकिन्छ तर अब्स्ट्याकल धेरै हुन्छ होइन अब हाम्रो समाजमा तपाईँको 60% 70% चाहिँ समाज चाहिँ अलि अनसपोर्टिभ हुन्छ भने 40-35% समाज त सपोर्ट हुन्छ नि त तपाईँ त्यो 35-40%लाई समातेर जानुभयो भने त भोलि त्यो 55-60% पनि त सपोर्ट गर्नुपर्ने हुन्छ नि त होइन गाह्रो छ तर गाह्रो भयो भन्दैमा हरेस खाना हुँदैन राम्रो हुन्छ गाह्रो त सुरुवाती अवस्थामा धेरै कुराहरू स्ट्रगल नै गर्नुपर्ने हुन्छ र पछि सक्सेस नहुने भन्ने पनि हुँदैन सम्भावना पनि उत्तिकै देख्नु म पनि अहिले त्यही स्ट्रगलमै फेसमा छु हजुर पक्कै पनि यो हजुरको व्यवसाय सफल हुन्छ भन्ने हामीले पनि अपेक्षा लिएको छौँ र धेरै कुराहरू त बताइसक्नु भएको छ यो मेसिनहरू अहिले जति पनि राख्नु भएको छ 2टा मेसिन त्योदेखि अरू पनि बढाउने योजनामा हुनुहुन्छ कि के छ अरू कुनै प्रोडक्सन त्यो त किनभने बढाउनै पर्छ अब यसैलाई यो 2टाले राम्रो हुँदै गयो भने त अब यतिमै बस्ने कुरो त हुँदैन होइन अब के चाहिँ हुन्छ मार्केटमा हामीले अब यो सामान सप्लाई गर्दाखेरि मार्केटमा के आवश्यक के छ होइन त्यो बुझ्दै जाँदा के हुन्छ कुनै न कुनै मेसिन त मैले बढाउनै पर्छ हजुर पक्कै पनि यही स्वदेशमै उत्पादन गर्न सकिने कुनै पनि मेसिनहरू नेपालमै उपलब्ध छ भने उत्पादन गर्न सकिन्छ भने हजुरले मार्केट देख्नुभयो भने त्यसलाई अझै बढाउँदै लाने योजनामा हुनुहुन्छ र सर लगभग हामी अन्त्यमा पनि छौँ र यो मेसिनहरू लिनुभएको रहेछ मेसिन कहाँबाट लिनुभएको छ कसरी लिनुभएको छ यो मैले हाम्रो काठमाडौँमा चेन्जिङ नेपाल अनि हाम्रो त्यहाँ विकास सर हुनुहुन्छ होइन म अहिले पहिला चाहिँ विकास सरसित म पहिला डाइरेक्ट मेसिन यो मैले यो सोच बनाएपछि विकास सरसित गएको थिइनँ म अरू नै कुनै एजेन्टसित गएको थिएँ होइन तर उहाँले पनि विभिन्न कारण होला उहाँले अब लगभग 9 महिना 1 वर्षसम्म उहाँले मेसिन मलाई ल्याइदिन सक्नु भएन अनि त्यसपछि म विकास सरसित गएँ विकास सरसित गएपछि उहाँले चाहिँ
तत्कालै एकदम उत्सुकता देखाएर उहाँले चाहिँ यस 1 महिनादेखि 1.5 महिनाभित्रमा उहाँले मिसन ल्याइदिनु भयो, ल्याएर सेटअप भएर अनि यो सञ्चालन भएको हो। अब यो चाहिँ उहाँले चाइनाबाट ल्याइदिनु भएको यो पेपर कपको मिसन, यो चाहिँ इन्डियाबाट ल्याइदिनु भएको। हुन्छ सर, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ र आगामी दिनमा अरू व्यवसाय सफल हुँदै गएको खण्डमा हामी पछि पनि कुराकानी अवश्य गर्ने नै छौँ र अरू व्यवसायहरूको बारेमा पनि थप जानकारी त राख्ने नै छौँ। लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै हाम्रो चाहिँ यो शुक्ला प्याकेजिङको बारेमा हजुरलाई भन्न छुटेको के त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ? यो हाम्रो शुक्ला प्याकेजिङ अब यो शुक्ला तनहुँ जिल्लाको शुक्ला गण्डकी वडा नम्बर 9 मा अवस्थित छ हैन। अब हामीले स्वदेशमै केही उत्पादन गरौँ, अब रोजगारी सिर्जना गरौँ, राम्रो सामान उपभोक्तालाई सप्लाई गरौँ भन्ने उद्देश्यले नै हामीले यो सञ्चालनमा ल्याएको हो हैन। अब सबैले साथ सपोर्ट सबैले दिनुपर्छ। र मैले जाँदा जाँदै सोध्न चाहेँ सर, जस्तो यहाँ यो पेपर प्लेटहरू लिन चाहनुभयो भनेदेखि उहाँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर हजुरलाई सम्पर्क गर्नुभयो भनेदेखि हजुरले कहाँसम्म डेलिभरी गरिदिनुहुन्छ, कहाँसम्मबाट चाहिँ अर्डर गर्न सक्नुहुन्छ उहाँहरूले? यो हामीले अर्डर अब किनभने हामीले अब अर्डर गरेपछि त त्यो अब कति किलोमिटर हेरेर अब त्यो अनुसार हुन्छ। तर जहाँसुकै अर्डर गरे पनि हामीले सप्लाई गर्नै पर्छ। भनेको नजिकै भयो भने आफैले पुर्याइदिनुहुन्छ, अलिकति टाढा भयो भनेदेखि यातायात पुगेको ठाउँहरूसम्म पनि हजुरहरूले यो सामानहरू होलसेलमा लिन चाहनुभयो भनेदेखि हजुरहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल राज्यको जहाँ हुन्छ, हामी यो डिस्क्रिप्सनमा हजुरको नम्बर पनि राखिदिनेछौँ र हजुरलाई चाहिँ अब यो डाइरेक्ट कन्ट्याक्ट गरेर लिनुभयो भनेदेखि उहाँहरूले विशेष सहुलियतमा पनि पाउनुहुने भयो र धेरै कुराहरू त बताइसक्नु भएको छ। हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो। हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।